हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको एन्टिडेरिभेटिभ पोर्सन हेरिरहेको छौँ र अघिल्लो भिडियोमा हामीले स्ट्यान्डर्ड इन्टिग्रलको थ्योरी पोर्सन थोरै हेऱ्यौँ। स्ट्यान्डर्ड इन्टिग्रलको थ्योरी पोर्सनमा पनि फर्स्ट स्ट्यान्डर्ड जुन हामीले किताबमा चाहिँ 1 2 3 भनेर रिप्रेजेन्ट गरेको छ हो, त्यसमा पहिलोवालाको हेऱ्यौँ, 1 नम्बरको हेऱ्यौँ, कसरी गर्न सकिन्छ, हाम्रो स्ट्यान्डर्ड फर्मुलाहरू के हो त्यो गर्नको लागि हैन, त्यो कुराहरू हामीले हेऱ्यौँ। आज चाहिँ अब हामीले साँच्चै नै कसरी इक्वेसनहरू सल्भ गर्ने अथवा त्यो कुराहरू प्रयोग गरेर हामीले कसरी प्रब्लम सल्भिङमा युज गर्न सक्छौँ त्यो कुराहरू हेर्न गइरहेको छौँ। सो हामीले चाहिँ बेसिक म्याथमेटिक्सबाटै प्रब्लम्सहरू लिएर आएको छौँ र बेसिक म्याथमेटिक्सकै क्वेसन्सहरू गरेर हामी अझै थ्योरीलाई हाम्रो निखार गर्दै त्यो कुराहरू बुझ्दै हामी अगाडि बढ्नेछौँ है। सो एकदम सजिलो क्वेसनदेखि थाल्ने, तपाईँले आफूलाई एकदम तयार गर्नुहोला, कपी पेन लिएर बस्नुहोला र बिस्तारै मै सँगसँगै प्रब्लम्सहरू सल्भ गर्दै जानुहोला। जुन पोइन्टमा बुझ्नु हुँदैन तपाईँले ठ्याक्कै त्यो पोइन्टबाट क्वेसन गर्न सक्नुहुन्छ है। सो अब क्वेसन्सहरू स्टार्ट गरौँ। पहिलो क्वेसन के छ भने हाम्रो समेसन dx बाई एक्स स्क्वायर प्लस 49 छ। अब यहाँनिर हामीले के गर्न सकिन्छ भने यो भनेको त tan इन्भर्सकै फर्मुला जान्छ, तर हामीले चाहिँ प्रोसेस वाइजै गर्नुपर्ने हुन्छ। सो यसको सोलुसन भनेको पुट x इज इक्वल्स टु 7 tan थीटा हुन्छ हैन। देयरफोर dx भनेको के हुन्छ 7 sec स्क्वायर थीटा d थीटा हुन्छ है। त्यसैगरी अब यहाँनिर देयरफोर dx अपन एक्स स्क्वायर प्लस 49 भनेको dx भनेको के छ 7 sec स्क्वायर थीटा d थीटा डिवाइडेड बाई यहाँनिर के छ 49 tan स्क्वायर थीटा प्लस 49 छ। सो यहाँनिर के आउँछ 7 sec स्क्वायर थीटा d थीटा डिवाइडेड बाई 49 sec स्क्वायर थीटा आउँछ। अब sec स्क्वायर थीटा क्यान्सल भयो, यहाँनिर 1/7 बाहिर आइपुग्यो, यहाँनिर d थीटा छ इज इक्वल्स टु 1/7 यहाँनिर थीटा प्लस c हुने भयो। अब थीटा भनेको के लेख्न सकिन्छ 1/7 यहाँनिर tan इन्भर्स x अपन 7 प्लस c लेख्न सकिन्छ। सो यसरी हाम्रो प्रब्लम हामीले सल्भ गर्न सकिन्छ है। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ भने सजिलो क्वेसनदेखि मैले स्टार्ट गरेको छु। dx अपन 4x स्क्वायर प्लस 25। अब यसो हेर्दा के देख्न सकिन्छ, अरे यो त हाम्रो स्ट्यान्डर्ड फर्मकै फर्म जस्तो छ। अब यसलाई स्ट्यान्डर्ड फर्ममा कसरी लान सकिन्छ होला भन्ने जस्तो कुरा हुन सक्छ। सो यसलाई हामीले के गर्छौँ भने लेट 2x भनेको के गरिन्छ त 5 tan थीटा सपोज गरिन्छ। ठिक छ। तपाईले यसलाई बुझ्नु भएन भने तपाईले 4 लाई कमन लिएर यहाँनिर x स्क्वायर प्लस 25/4 गर्न सक्नुहुन्छ। यो भनेको x स्क्वायर प्लस 5/2 को होल स्क्वायर हो र यहाँनिर हामी फेरि त्यही सब्स्टिट्युसनै गर्थ्यौँ। x इज इक्वल्स टु 5/2 tan थीटा हुँदै यो भनेको 2x नै हुन्छ। सो यसरी हामीले यहाँनिर 2x लियौँ, यतापट्टि 5 tan थीटा। सो 2dx भनेको के हुन्छ त 5 sec स्क्वायर थीटा d थीटा हुन्छ हैन। अब यो कुरा माथि पुट गरिदिउँ, देयरफोर हामीले के लेख्न सक्यौँ dx बाई 4x स्क्वायर प्लस 25 भनेको चाहिँ यहाँनिर dx बाई 25 tan स्क्वायर थीटा हैन प्लस 25 लेख्न पाइयो। 2x भनेको यहाँनिर 2x को होल स्क्वायर लेख्न सकिन्छ यसलाई। सो यति भयो। सरी, यहाँ dx लाई पनि चेन्ज गर्नु पर्यो। dx भनेको के लेख्न सकिन्छ त 5/2 sec स्क्वायर थीटा d थीटा भनेर लेख्न सकिन्छ। अब मैले 5/2 लाई बाहिर निकाल्दिए, यतापट्टि sec स्क्वायर थीटा d थीटा बाई 25 sec स्क्वायर थीटा। सो sec स्क्वायर थीटा क्यान्सल भयो, 5 जा 25। सो यहाँनिर 1/10 d थीटा आइपुग्यो। यो भनेको 1/10 थीटा प्लस c। अब थीटा भनेको के छ त यहाँनिर हामीले के लेख्न सक्छौँ 1/10 tan इन्भर्स 2x अपन 5 प्लस c भनेर लेख्न सक्छौँ हैन। थीटा भनेको 2x अपन 5 प्लस c।
सो तपाईले टेक्निक त बुझ्नु भयो कसरी गर्न सक्नुहुन्छ 4x² + 25/4 लेखेर नि गर्न सक्नुहुन्छ यस्तो गर्नु भने तपाई कहिले कन्फ्युज हुँदैन x² मात्रै छ यताको भ्यालु सब्स्टिट्युट गर्ने अथवा यो प्रोसेसले पनि तपाईले काम गर्न सक्नुहुन्छ ठीक छ अब नेक्स्ट क्वेशन तिर लागौं नेक्स्ट क्वेशन भनेको x dx डिवाइडेड बाइ x पावर 4 + 3 छ अब यहाँनेरि हामी के गर्छौं भने पुट x² = √3 tan थीटा यसलाई कसरी लेख्न सक्यो x² को स्क्वायर प्लस √3 को स्क्वायर लेख्न सक्यो सो यसलाई चाहिँ यसरी चेन्ज गरे यो फर्ममा ठीक छ देयरफोर 2x dx भनेको कति हुन्छ √3 sec² थीटा d थीटा हुन्छ 2x dx भनेको √3 sec² थीटा d थीटा हुने रहेछ हैन यति भ्यालुहरु आइपुग्यो अब यहाँनेरि तपाईहरुले यसलाई के लेख्न सक्नुहुन्छ भने हाम्रो माथिको इक्वेसन लेखौं सो देयरफोर यहाँनेरि x dx डिवाइडेड बाइ x पावर 4 + 3 छ यहाँनेरि अब x dx छ माथि x dx भनेपछि के लेख्न सक्यो यहाँ √3/2 sec² थीटा d थीटा भयो डिवाइडेड बाइ के छ त यो x² यहाँनेरि के छ x² को स्क्वायर सरी यसरी त लेख्न पाइएन यसलाई के लेख्न सक्यो x² को स्क्वायर प्लस √3 को स्क्वायर छ सो यो भनेको 3 tan² थीटा प्लस 3 हुने भयो सो यहाँनेरि √3/2 मैले बाहिर निकाल्दिए यतापट्टि sec² थीटा d थीटा छ यहाँनेरि 3 sec² थीटा छ सो sec² थीटा क्यान्सल यो 3 यहाँ 3 क्यान्सल हुँदा यहाँनेरि 2√3 आउँछ यतापट्टि d थीटा छ सो 1/2√3 यहाँनेरि थीटा प्लस c हुने भयो सो 1/2√3 अब थीटा को भ्यालु के लेख्न सकिन्छ त हामीले थीटा भनेको x²/√3 tan इन्भर्स यहाँनेरि x²/√3 x²/√3 प्लस c भनेर लेख्न सक्छौं ठीक छ प्रोसेस बुझ्नुभयो हामीले कसरी गर्यौ हैन यसरी तपाईहरुले यो क्वेशनलाई सल्भ गर्न सक्नुहुन्छ x4 + 3 छ यस्तो खालको फर्म ठीक छ तलतिर a² + x² को यस्तो खालको कुनै पनि फर्म आयो भने तपाईले अब्जर्भेसन गरेर यो प्रब्लमहरुलाई सल्भ गर्न सक्नुहुन्छ है अब्जर्भेसन गर्ने र कस्तो फर्ममा चेन्ज हुन्छ त्यो कुराहरु ख्याल राख्ने त्यसरी ख्याल राखिसकेपछि तपाईले मजाले कुनै पनि प्रब्लमहरुलाई आनन्दले सल्भ गर्न सक्नुहुन्छ बस एक दुईवटा कुरा के याद गर्नु पर्यो कुनै पनि प्रब्लम गर्दा तपाईहरुले हतार गर्नु भएन आत्तिनु भएन नआत्ति तपाईहरुले सबै प्रब्लमहरु सल्भ गर्नु पर्यो है सो अब नेक्स्ट क्वेशन के छ भने हाम्रो समेसन 2x + 3 डिवाइडेड बाइ 4x² + 1 यहाँ dx छ अब यहाँनेरि हामी के लेख्न सक्छौं नाउ हामीले यसलाई अलिकति जुम गरे है सो यसलाई के लेख्न सक्छौं भने यहाँनेरि 2x + 3 डिवाइडेड बाइ 4x² + 1 यहाँनेरि dx छ अब छुट्याएर लेख्यौं भने 2x/4x² + 1 dx छ प्लस यहाँनेरि 3/4x² + 1 dx छ ठीक छ 2x/4x² यति भयो अब यहाँनेरि हामीले सब्स्टिट्युसन गर्न सक्छौं ठीक छ यहाँनेरि सपोज मैले अब 1/4 8x dx भयो यतापटि 4x² + 1 छ त्यसैगरी यहाँनेरि 3 छ मैले 4 कमन लिए भने x² + 1/4 dx छ ठीक छ अब यसको इन्टिग्रेसन भनेको यहाँनेरि के आउँछ 1/4 log 4x² + 1 आउँछ तपाईले y = 4x² + 1 लाई सब्स्टिट्युट गरेर हेर्नु त्यसैगरी यतापटि मैले 3/4 लाई बाहिर निकाल्दिए र एकचोटी फेरि मैले यसरी नै लेखे x² + 1/2 को स्क्वायर dx हेर्नु त यो त tan को फर्ममा गयो सो हामीले के लेख्न सक्छौं 1/4 log 4x² + 1 यतापटि 3/4 tan इन्भर्स x/1/2
यहाँनेरि dx हुन्छ। सो फाइनली हाम्रो एन्सर के आइपुग्यो त 1/4 log 4x square plus 1 plus 3/4 tan inverse 2x plus c आइपुग्छ। यहाँनेरि पनि c छ। सो यति हाम्रो एन्सर हुन जान्छ। अब अर्को क्वेशन हामीसँग के छ भने summation 6x plus 1 divided by x square plus 9 dx हैन। अब यहाँनेरि हामीले के गर्न सक्छौं त यहाँनेरि 6x by x square plus 9 dx 1 by x square plus 9 dx हैन। यहाँनेरि अब 3 लाई मैले बाहिर निकाल्दिए यहाँनेरि 2x by x square plus 9 dx छ। यतापट्टि 1 by x square plus 3 को स्क्वायर dx। सो यो भ्यालु के हुन जान्छ यहाँ 3 log x square plus 9 हुन्छ प्लस यहाँनेरि tan inverse x by 3 हैन। tan inverse x by 3 प्लस c हाम्रो के हुन जान्छ एन्सर हुन जान्छ। ठीक छ। यो तरिकाले पनि हामीले गर्न सक्यौं। सो प्रोसेस बुझिराख्नु भएको छ। हामीले जस्ट के गर्यौं अलिकति प्रोसेसलाई मिलायौं फर्मुलालाई सल्भ गर्यौं हैन र एउटा स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरेर चाहिँ हामी भ्यालुहरु निकालिरहेका छौं यहाँनेरि है। सो स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्न जरुरी छ। स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरिसकेपछि हामीले यसरी सर्टेन पोइन्ट्समा भ्यालुहरु चाहिँ निकाल्न सक्छौं। अब नेक्स्ट क्वेशन तिर जाउँ हामी। नेक्स्ट क्वेशनले के भनिरहेछ त भने के छ समेसन के छ त हाम्रो dx अपन के छ e to the power x plus e to the power minus x हैन। e to the power x plus e to the power minus x। सो यहाँनेरि के गर्छौं हामी let I is equals to dx by e to the power x plus e to the power minus x। अब यहाँनेरि हामीले सानो एलसीएम लियौं भने e to the power x plus 1 by e to the power x है। अब यहाँनेरि dx by यहाँनेरि e to the power x आउँछ यहाँनेरि e to the power 2x plus 1 हुन्छ हैन। यहाँनेरि ex छ यतापटि e to the power 2x छ। ठीक छ। अब यहाँनेरि हामीले के गर्न सक्छौं भने put e to the power x is equals to t गरियो भने यहाँनेरि के लेख्न सकिन्छ dt is equals to e to the power x dx लेख्न सकिन्छ। therefore अब I is equals to के हुने भयो त ex dx लाई हामीले dt लेख्न सक्यौं। यहाँनेरि ex को पावर 2 हो यो भनेको त यो भनेको ex को पावर स्क्वायर हो। सो यहाँनेरि हामीले t स्क्वायर प्लस 1 लेख्न सक्यौं। ठीक छ। टेक्निक्सहरु हेर्नु है। यहाँनेरि हामीले के गर्यौं यो प्रब्लमहरु सल्भ गर्दै गएपछि मात्रै सिकिन्छ है। यो चाहिँ मैले ठ्याक्कै यही हो भनेर भन्न सक्दिन। यसको लागि यही रुल हुन्छ भनेर इन्टिग्रेसन भन्न सकिँदैन। म भन्न सक्छु ठीक छ स्ट्यान्डर्ड फर्ममा चेन्ज भयो तर मैले यो स्टेप देखि यो स्टेप अथवा यहाँसम्म कसरी सोचे त्यो भन्न सकिन्न। ठीक छ। यो एउटा ग्याप हो। जसरी रिड बिट्विन द वर्ड्स भनेर भनिरा हुन्छ नि किताबहरुको शब्दहरुको बीच पढ भनेर हामीलाई कति ठाउँमा भनिरा हुन्छ। हामीले विभिन्न कोट्सहरु पनि हेर्ने गर्छौं। यो त्यस्तै कुरा हो। म्याथमेटिक्समा यो कुरा भनेको चाहिँ रिड बिट्विन द वर्ड्स हो। यो रिड बिट्विन द वर्ड्स भनेको तपाईले जति प्र्याक्टिस गर्नुहुन्छ तपाईले त्यति चाहिँ बुझ्न सक्नुहुन्छ के भइरहेछ भन्ने कुरा। ठीक छ। सो यहाँनेरि यो भ्यालु भयो। अब यसलाई के लेख्न सकिन्छ tan इन्भर्स को फर्ममा गयो tan इन्भर्स यहाँनेरि t भयो प्लस c भयो। अब t भनेको कति छ त ex छ tan इन्भर्स e को पावर x प्लस c चाहिँ हाम्रो एन्सर हुन गयो है। यो हाम्रो एन्सर भयो। अब नेक्स्ट क्वेशन के छ भने dx अपन 4x स्क्वायर माइनस 9 छ। ठीक छ। अब यसलाई के गरिन्छ त नाउ यसलाई स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्न सकिन्छ होला dx by 4x स्क्वायर माइनस 9 छ। यहाँनेरि अब 1/4 कमन लियो भने dx by x स्क्वायर माइनस 9/4 छ हैन। सो यसलाई के लेख्न सकिन्छ 1/4 यहाँनेरि dx by x को स्क्वायर माइनस 3/2 को स्क्वायर हुन जान्छ।
अब यसको फर्मुला त हामीलाई थाहा छ, सो त्यो फर्मुला हामी युज गर्न सक्छौँ। 1/4 यहाँनिर 1/2a हुन्थ्यो, a भनेको यहाँनिर 3/2 छ, सो यहाँनिर लग अब के लेख्न सकिन्छ त x माइनस 3/2 डिभाइडेड बाई x प्लस 3/2 प्लस c लेख्न सकिन्छ। सो 2 2 क्यान्सल भयो, यहाँनिर 1/12 भयो र लग 2x माइनस 3 डिभाइडेड बाई 2x प्लस 3 प्लस c चाहिँ यसको एन्सर हुन जान्छ। ठिक छ, यसको फर्मुला तपाईँलाई याद होला, लग x माइनस a बाई लग x माइनस a डिभाइडेड बाई x प्लस a इन्टु 1/2a हुन्छ यसको फर्मुला पनि याद गर्नु पर्यो है। फर्मुलाले पनि इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ। याद गर्ने भन्दा पनि तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ त्यो आफै तपाईँले याद भइहाल्छ। अर्को क्वेसन dx बाई 5x² माइनस 4 छ। अब नाउ i इज इक्वल्स टु के लेखियो त, यहाँनिर dx बाई 5x² माइनस 4 लेखियो। अब यहाँनिर 1/5 कमन लियो भने dx स्क्वायर लेख्नु लागेको थियो, यहाँनिर x² माइनस 4/5 भयो। यसको मतलब यहाँ कति आयो त भ्यालु, dx बाई x² माइनस यहाँनिर 2/√5 को स्क्वायर छ। अब यो x माइनस x² माइनस a² को फर्ममा छ। सो यहाँनिर हामीले के गर्न सक्छौँ, 1/5 इन्टु 1/2 इन्टु 2/√5 अनि लग x माइनस 2/√5 डिभाइडेड बाई x/2 प्लस √5 प्लस c हुने भयो हैन। सो यहाँनिर अब √5 माथि जान्छ, 4 इन्टु 5 छ, यहाँनिर लग √5x माइनस 2 यतापट्टि √5x प्लस 2 छ प्लस c छ। अब यहाँनिर कति आउँछ, √5 छ, यहाँनिर √5 हुने भयो। ठिक छ, √5 यतापट्टि, सो 1/√5 यस्तो फर्ममा चाहिँ हाम्रो एन्सर आउन गयो 4√5। ठिक छ, अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हाम्रो के छ भने इंटीग्रेशन dx अपन x² प्लस 6x प्लस 8 भनेर छ हैन। अब यसलाई हामीले कसरी लेख्न सक्छौं हेरौँ है, इज इक्वल्स टु dx बाई हामीले यसलाई x² प्लस 2 इन्टु x इन्टु 3 प्लस 3 स्क्वायर भनेको 9 हो, 9 माइनस 9 प्लस 8 लेख्न सक्छौं, यो दुईटालाई क्यान्सल आउट गर्न। सो यहाँनिर dx बाई x प्लस 3 को होल स्क्वायर माइनस 1 आउने रहेछ। ठिक छ, माइनस कति आउने रहेछ, 1 आउने रहेछ। सो यसको पनि त 1 स्क्वायर लेख्न सकिन्छ। सो यहाँनिर एउटा हाम्रो कस्तो फर्म आयो भन्दाखेरि x² माइनस a² को फर्म आयो। सो यसलाई कसरी लेख्छौं भने हामीले यहाँनिर त 1 मात्रै छ, सो 1/2 इन्टु 1 अनि लग x प्लस 3 माइनस 1 माथि माथि तलतिर पनि हुन्छ। सो x/3 माइनस 1 डिभाइडेड बाई x प्लस 3 प्लस 1 प्लस c हुने रहेछ। सो कति आउँछ 1/2 लग x प्लस 2 डिभाइडेड बाई x प्लस 4 प्लस c हुने रहेछ। यति चाहिँ हाम्रो एन्सर आउने रहेछ। ठिक छ, अब सजिलो छ, तपाईहरुले फर्मुलामा कन्भर्ट गर्न सक्नु पर्यो हैन। फर्मुलामा तपाईले कन्भर्ट गरेपछि स्ट्यान्डर्ड फर्मुलाहरु बुझ्नु पर्यो, त्यो कहाँसम्म तन्किन सक्छ, कहाँसम्म तन्काउन सकिन्छ भन्ने कुराहरु पनि तपाईले याद गर्नु पर्यो। जस्तै x प्लस 3 को होल स्क्वायर मा कसरी युज गर्न सक्यो, हामीले त x² माइनस a² मा युज गरेर भन्न सक्नुहुन्छ। अब मैले x प्लस 3 लाई y मान्दै भने यो भनेको त y² माइनस a² को फर्ममा आउँछ। सो यहाँनिर मैले 1/2a इन्टु लग हैन y माइनस a बाई y प्लस a प्लस c यस्तै केही फर्ममा म कन्भर्ट गर्न सक्छु यसलाई। सो यस्तो कुराहरु तपाईले याद गर्नुपर्छ हैन, र यो प्रब्लम्सहरु बुझ्नु पर्ने हुन्छ। ठीक छ, अलिकति इन डेप्थ तरिकाले अलिकति भित्र छिरेर तपाईहरुले यो प्रब्लमलाई चाहिँ सल्भ गर्न खोज्नु पर्ने। प्रब्लम सल्भिङले नै हाम्रो स्किल्सहरुलाई चाहिँ माथि लान्छ है। अब नेक्स्ट क्वेशन हामीसँग के छ भने dx बाई 1 प्लस x प्लस x² छ। अब यसलाई हामीले कसरी गर्न सक्छौं,
dx बाई यहाँनिर मैले डाइरेक्ट लेखिदिए x प्लस 1/2 को स्क्वायर प्लस 3/4 हुन्छ। यसरी चेक गर्नुस्, यो पज गर्नुस् भिडियो र यो कुरा यो र यो माथिको एउटै हो कि होइन त्यो चेक गर्नुस् है। अब यहाँनिर dx अपन x प्लस 1/2 को स्क्वायर यहाँनिर रुट 3/4 को स्क्वायर यति हुने भयो। अब यो भनेको x स्क्वायर प्लस a स्क्वायर dx बाई x स्क्वायर प्लस a स्क्वायर भयो। सो यहाँनिर हामीले फेरि के युज गर्न सक्यौं 1/a भनेको सरी यहाँनिर रुट 3/2 हुन्छ। रुट 3/2 tan इन्भर्स x प्लस 1/2 रुट 3/2 प्लस c हुने भयो। सो यहाँनिर के आयो त 2/√3 tan इन्भर्स 2x प्लस 1/√3 प्लस c चाहिँ हाम्रो के हुन गयो त एन्सर हुन गयो। यसरी पनि हामीले भ्यालुजहरुको भेट्न सक्छौं। ठीक छ। अब हाम्रो नेक्स्ट क्वेशन छ समेसन dx बाई 1 प्लस x माइनस x स्क्वायर छ हैन। 1 प्लस x माइनस x स्क्वायर छ। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यो कुरा हेरौँ थोरै। सो यहाँनिर माइनसमा छ सो यसलाई त प्लसमा बनाउनै पर्यो। सुरुमा dx छ 1 मैले माइनस लिए x स्क्वायर माइनस x भयो। यति कुरा त ठीक छ। यतिको लागि तपाईहरुले मलाई के गर्नुहुन्न है dx बाई 1 माइनस x स्क्वायर माइनस 2 इन्टु x इन्टु 1/2 गर्नु पर्यो ठ्याक्कै माइनस x आउन। त्यसपछि मैले 1/2 को होल स्क्वायर गरे र माइनस 1/4 नै लेखे हैन। यो भनेको मेरो 1/2 1/2 चाहिँ क्यान्सल हुन गयो। 1/2 को स्क्वायर माइनस 1/4 क्यान्सल हुने भयो। सो इज इक्वल्स टु यहाँबाट के आउने भयो dx बाई 1 माइनस यहाँनिर x माइनस 1/2 को स्क्वायर माइनस 1/4 छ। सो यो भनेको कति लेख्न सकियो dx बाई यहाँनिर 1 प्लस 1/4 हुन्छ। 1 प्लस 1/4 भनेको 5/4 माइनस x माइनस 1/2 को होल स्क्वायर हुने भयो। सो फाइनली यसलाई कसरी एक्सप्रेस गर्न सक्यौं हामीले dx बाई रुट अन्डर 5/2 को होल स्क्वायर माइनस x माइनस 1/2 को होल स्क्वायर को फर्ममा एक्सप्रेस गर्न सक्यौं। सो अब a स्क्वायर माइनस x स्क्वायर को फर्ममा आएको छ। सो यो भनेको के हुन्छ त 1/2 इन्टु रुट 5/2 लग के हुन्छ यहाँनिर रुट 5/2 हैन माइनस x माइनस 1/2 त्यसैगरी रुट 5/2 प्लस x माइनस 1/2 प्लस c भयो। सो यहाँनिर 1/√5 यहाँनिर के आयो लग रुट अन्डर 5 माइनस 2x प्लस रुट अन्डर 2x यहाँनिर हाम्रो कति आउने भयो त प्लस 1 माइनस 1 x माइनस 1/2 सरी उल्टो चाहिँ भयो चाहिँ यहाँ प्लस छ यहाँनिर माइनस छ भनेपछि प्लस 2x यहाँनिर माइनस 1 आउने भयो बाइ 2 छ। यहाँनिर रुट 5 माइनस 2x प्लस 1/2 आउने भयो। सो प्लस c भयो। सो फाइनली हाम्रो एन्सर कति आयो 1/√5 लग यहाँनिर कति छ त भन्दा रुट अन्डर 5 माइनस 1 प्लस 2x छ। यहाँनिर रुट अन्डर 5 प्लस 1 माइनस 2x प्लस c हुने हो भ्यालु चाहिँ। ठीक छ। यसरी लेख्न सक्ने भयो। अबको नेक्स्ट क्वेशन के छ त समेसन cos x dx डिवाइडेड बाई sin स्क्वायर x प्लस 4 sin x प्लस 5 छ यहाँनिर हैन। नाउ I इज इक्वल्स टु के छ त हाम्रो cos x dx डिवाइडेड बाई sin स्क्वायर x 4 sin x प्लस 5 छ। अब यसलाई हामीले यहाँनिर cos x dx यहाँनिर sin x प्लस 2 को होल स्क्वायर लेख्यौं भने के हुन्छ त यहाँनिर यो भनेको 2 sin x इन्टु 2 प्लस 4 अनि यहाँनिर प्लस 1 बाँकी छ। सो यसलाई पनि यसरी स्क्वायर को फर्ममा लेख्न सकियो हैन। अब के गर्न सकिन्छ त सो यहाँनिर हामीले गर्न सक्ने काम भनेको रमाइलो काम छ हेर्नु है। तपाईले डाइरेक्टली तलतिरको भ्यालुलाई त लेख्न सक्नु भएन तर यहाँ एउटा सब्स्टिट्युसन गर्न सकिन्छ। के सब्स्टिट्युसन गर्न सकिन्छ भन्दा लेट y इज इक्वल्स टु
sin x plus 2 गरियो भने यहाँनेरि dy भनेको के हुन्छ cos x dx हुन्छ ठीक छ dy भनेको cos x dx हुन्छ therefore I is equals to के भयो त यहाँनेरि dy by y square plus 1 square हुने भयो यो भनेको tan inverse y हुने भयो plus c हुने भयो so tan inverse sin x plus 2 plus c यसको एन्सर हुने भयो ठीक छ tan inverse कति हुने भयो त sin x plus 2 चाहिँ यसको एन्सर हुने भयो है अब अर्को क्वेशन हेरौं अर्को क्वेशनमा के छ त x dx divided by x square plus 4x minus 12 छ सो मुनिकोलाई फेरि हामीले एउटा सर्टेन स्क्वायर को रुलमा बाँधेर हेरौं सो यहाँनेरि 1/2 तपाईले अब mx plus e को फर्ममा चेन्ज गर्न सक्नुहुन्छ यहाँनेरि 2x 1/2 किन गरे यहाँ 2x आओस् भनेर है सो 2x plus 4 minus 4 लेख्न सक्नुहुन्छ यहाँनेरि के भयो x square plus 4x minus 12 भयो सो अब यहाँनेरि तपाईले छुट्याएर लेख्नु यहाँनेरि dx पनि छ 1/2 एउटा छ 2x plus 4 divided by x square plus 4x minus 12 यहाँ dx भयो त्यसैगरी minus 1/2 यहाँनेरि 4 x square plus 4x minus 12 dx छ अब यो के लेख्न सकिन्छ भन्दा यो भनेको log x square plus 4x minus 12 लेख्न सकिन्छ र यतापटि हामीले minus 1/2 यहाँनेरि 4 छ यतापटि x plus 2 को होल स्क्वायर लेख्यो भने यहाँनेरि 4 थियो अनि माइनस हुन्छ minus 16 dx छ हैन सो यहाँनेरि 1/2 log x square plus 4x minus 12 minus 1/2 into 4 भनेको हामीले अब 2 लेख्न पाइयो यहाँनेरि 1 by x plus 2 को होल स्क्वायर minus 4 square dx अब x square minus a square भनेपछि कति हुन्छ यहाँनेरि 1/2 छ log x square plus 4x minus 12 छ minus 2 छ into 1/2 into 4 अनि यहाँनेरि log x plus 2 minus 4 x plus 2 plus 4 plus c यति हुने भयो सो फाइनली हाम्रो एन्सर कति हुन गयो त 1/2 log x square plus 4x minus 12 यतापटि minus 1/4 log x minus 2 by x plus 6 plus c आउने भयो सो यो हामीले सुरुमा डिस्कस गरेका थियौं सुरुको अगाडिको भिडियोमा स्ट्यान्डर्ड इन्टिग्रलहरुलाई कसरी कन्भर्ट गर्न सकिन्छ त्यो भिडियो र प्रब्लम सल्भिङमा के गर्यौं हामीले हेर्नु त 2x plus 4 ठ्याक्कै सुरुमा योले बनायौं यहाँनेरि x थियो अब डिफरेन्शिएट गर्दा 2x plus 4 आउँथ्यो सो यसलाई 2x plus 4 बनायौं अरु माइनस गरेर ठ्याक्कै हामीले स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्न सक्यौं ठीक छ यसरी हामीले एउटा सर्टेन स्ट्यान्डर्ड फर्ममा रिप्रेजेन्ट गर्न सक्छौं अब हाम्रो नेक्स्ट क्वेशन भनेको चाहिँ 1 by x square plus 4x plus 40 dx छ सो यहाँनेरि माथि केही x हरु केही पनि छैन सो यसलाई सिधै हामीले कन्भर्ट गर्न सक्छौं 1 by x plus 2 को होल स्क्वायर यहाँनेरि कति हुन्छ 36 हुन्छ हैन त 4 अनि त्यसपछि माइनस 36 हुन्छ सो यति भयो भने ठीक छ यो भयो भने हामीले के गर्न सक्छौं त ठीक छ यसलाई अझै कति गाह्रो बनाउन चाहिँ यसलाई गाह्रो बनाउनको लागि मैले x थपिदिए भने मैले के गर्न सक्छु त x स्क्वायर प्लस 4x प्लस 40 छ यहाँनेरि सो यहाँनेरि 2x बनाउनु पर्यो 2x प्लस 4 बनाउनु पर्यो मुनिलाई डिफरेन्शिएट गर्यो भने 2x प्लस 4 आउँछ सो 2x प्लस 4 बनाउन यहाँनेरि 1/2 गरे यहाँ 2x बनाए यहाँनेरि 4 गरे माइनस 4 बनाए है यति काम गरे मैले अब 1/2 यहाँनेरि dx पनि छ 2x plus 4 divided by x square plus 4x plus 40 and dx minus 1/2 4 divided by x square plus 4x plus 40 dx अब यो त ठ्याक्क के लेख्न सक्यो 1/2 log x square plus 4x plus 40
यतापट्टि 2 आयो यहाँनेरि 1/x + 2 को होल स्क्वायर प्लस 36 लेख्न सक्यो dx लेख्न सक्यो। सो अब यहाँनेरि के भयो त 1/2 log x² प्लस 4x प्लस 40 माइनस 2 यहाँनेरि 1/2 x + 2 को स्क्वायर प्लस 6 को स्क्वायर dx हुनेछ। अब यो भनेको हाम्रो tan इन्भर्स को फर्ममा आएको छ। यहाँनेरि 1/2 log x² प्लस 4x प्लस 40 माइनस 2 इन्टु 1/6 tan इन्भर्स x + 2/6 आयो यहाँनेरि प्लस c आयो हैन। सो फाइनली हाम्रो आन्सर के भयो त 1/2 log x² प्लस 4x प्लस 40 माइनस 1/3 tan इन्भर्स x + 2/6 प्लस c चाहिँ के भयो हाम्रो आन्सर हुन गयो। यसरी हामीले यसको आन्सर पनि भेट्न सक्यौं। अब अर्को एउटा क्वेशन हेरौं। अर्को क्वेशनले के बताइरहेछ त? अर्को क्वेशनको नाली बोली के छ भन्दा झन् सजिलो बनाइदिएको छ। अर्को क्वेशनले त खुसी हुनुहुन्छ तपाईहरु क्वेशन हेर्दा। 2x + 3 डिवाइडेड बाइ x² प्लस 4x प्लस 5 यहाँनेरि dx छ हैन। अब के गर्न सकियो भने सुरुमा त तल र माथिको कुरा मिलाउनु पर्यो हैन। सो यहाँनेरि लेट I = 2x + 3 डिवाइडेड बाइ x² प्लस 4x प्लस 5 यहाँनेरि dx छ। अब तलको डिफरेन्शिएट गर्दा कति भ्यालु आउँछ त भन्दा 2x + 4 आउँछ, माथि 2x + 3 छ। सो यसलाई 2x + 4 - 1 बाइ x² प्लस x² प्लस 4x प्लस 5 लेख्न सकिन्छ। सो अब छुट्याइदिउँ। यहाँनेरि 2x + 4 डिवाइडेड बाइ x² प्लस 4x प्लस 5 छ यहाँनेरि dx छ माइनस 1/x² प्लस 4x प्लस 5 dx छ। सो यो भ्यालु कति आयो यहाँनेरि log x² प्लस 4x प्लस 5 आएको छ। यतापट्टि 1/x प्लस 2 को स्क्वायर यहाँनेरि प्लस 1 छ 1 को स्क्वायर dx भयो। सो यो भ्यालु कति आयो त = log x² प्लस 4x प्लस 5 यहाँनेरि tan इन्भर्स x प्लस 2 हुन्छ बाइ 1 थियो प्लस c हुन्छ भ्यालु। सो यहाँनेरि हामीले केही इन्टिग्रेसनको प्रब्लम्सहरु गर्यौं। अर्को पार्ट सायद यो 2-3 वटा पार्ट हामीले बनाउँछौं स्ट्यान्डर्ड इन्टिग्रलको। अलि धेरै नै क्वेशन्सहरु छ र प्र्याक्टिस पनि धेरै गर्नुपर्ने हुन्छ। तर नआत्तिनुस्, म तपाईहरुलाई हरेक क्वेशन्सहरु बुझाउँदै सबै कुराहरु बुझाउँदै तपाईहरुलाई अगाडि लान्छु। कतै कुनै स्टेपमा तपाईलाई प्रब्लम भयो भने ठ्याक्कै त्यो टाइम दिएर तपाईले त्यो स्टेपमा प्रब्लम भयो भनेर भन्नुस्, हामी त्यो स्टेप तपाईहरुलाई क्लियर बनाइदिन्छौं है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।